सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020 अस्वीकार भएको बताएको छ। यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको र आधारहीन तथ्यका आधारमा तयार पारिएको सरकारको दाबी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदन 2020मा नेपालमा प्रधानमन्त्री नै भ्रष्टाचारका आरोपी सहकर्मीहरूको प्रतिरक्षामा उत्रिएको उल्लेख गरिएको छ। तर सरकारले भने ट्रान्सपरेन्सीको यो प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दाबी गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले वक्तव्य जारी गर्दै भनेका छन्, प्रमाणित नभएका आधारहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकारले अस्वीकार गर्दछ। उनले अगाडि भनेका छन्, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल र त्यसमा आबद्ध व्यक्तिको दलीय आबद्धता, स्वच्छता र निष्पक्षता कति भरपर्दो छ भन्नेमा विश्वास गर्न सकिन्न। सरकार विरोधीहरूलाई प्रश्न सोधेर नियोजित आग्रह पूर्वाग्रहमा प्रतिवेदन तयार पारेको सरकारको दाबी छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनमाथि प्रश्न उठाउँदै सञ्चार मन्त्री गुरुङले भने, सरकारको प्रगति नचाहने सरकार विरोधी 1000 व्यक्तिलाई लिएको छ, त्यो पनि टेलिफोनबाट। रोचक कुरा त के छ भने, सरकारले आफ्नो बचाउका क्रममा आफैले अस्वीकार गरेको भनिएको ट्रान्सपरेन्सी इन्टरनेसनलकै त्यही प्रतिवेदनको सहारा लिएको छ। अध्ययनमा सहभागी मध्ये 84%ले विकासको काममा भ्रष्टाचार बाधक रहेको देखाउनुले पनि नेपाली जनता भ्रष्टाचारको सन्दर्भमा सचेत र जानकार छन् भन्ने देखाएको सरकारका प्रवक्ता गुरुङले बताए। 62% उत्तरदाताले भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूले राम्रो कदम चालेको भन्ने उल्लेख गरेको भन्दै उनले भने, यसले भ्रष्टाचार नियन्त्रणमा सरकार दृढ रहेको र सरकारका निकायहरूले प्रभावकारी काम गरिरहेको पुष्टि हुन्छ। सत्य कुरा त लुक्दैन नि। ट्रान्सपरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्समा नेपाल 124औं स्थानमा थियो। सन् 2019मा 19 स्थानमाथि उक्लिएर 113मा उक्लिएको भन्दै उनले भने, एक वर्ष पनि नबित्दै नेपाल कसरी सबभन्दा बढी भ्रष्टाचार भएको देश बन्यो। सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरेको प्रमाणित कहाँ छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर एसियाले हालै भ्रष्टाचार सम्बन्धी एक प्रतिवेदन सार्वजनिक गरेको थियो। ट्रान्सपरेन्सीले एसियाका 17 देशको सर्वेक्षण गरेको थियो। यो प्रतिवेदन चर्चामा छ। पछिल्लो समयमा जसरी ट्रान्सपरेन्सीको प्रतिवेदनको एउटा खण्डलाई आधार बनाएर टीका टिप्पणी भइरहेको छ, प्रतिवेदनले नेपालको इज्जतको तुइन भएको भन्ने एकाथरी मत छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मले यही प्रतिवेदनलाई आधार बनाएर प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन् भने अर्काथरी ट्रान्सपरेन्सीले प्रोपोगण्डा गर्यो भन्दै उफ्रिरहेका छन्। राजनैतिक पूर्वाग्रह साध्यो भन्नेहरू पनि छन्। ट्रान्सपरेन्सी नेपाल च्याप्टरका अध्यक्षका विषयमा पनि कतिपयले प्रश्न गरिरहेका छन्। कतिपयले भने यो एउटा फन्डा हो। युरोपियन र अमेरिकनले एसियन र अफ्रिकनलाई बदनाम गर्न यस्ता फन्डा ल्याउने गरेको उनीहरूको तर्क छ। समग्र रूपमा प्रतिवेदनमा के छ? नेपालको अवस्थालाई प्रतिवेदनमा कसरी उल्लेख गरिएको छ? अन्य एसियन मुलुकको अवस्था नेपालको भन्दा अति नै राम्रो प्रतिवेदनमा देखाइएको छ त? प्रतिवेदनका हरेक बुँदा नै केलाउन त अब। प्रतिवेदनमा 8 विषयको अध्ययन गरिएको उल्लेख छ। पछिल्लो बुँदामा जनताले भ्रष्टाचारको विषयमा के सोच्छन् भन्ने विषयमा उठान गरिएको छ। 12 महिनामा भ्रष्टाचार बढेको छ, घटेको छ कि उस्तै छ भन्ने प्रश्नमा नेपालका 56, थाइल्यान्डका 55% उत्तरदाताले भ्रष्टाचार गरेको बताएका छन्। मालदिप्सका 53 र श्रीलङ्काका 52%ले उस्तै रहेको बताएका छन्। चीन, फिलिपिन्सका 64%, कम्बोडियाका 55%ले घटेको बताएको प्रतिवेदनमा उल्लेख छ। समग्रमा 38%ले बढेको र 28%ले उस्तै 32%ले घटेको बताएका छन्। 74% उत्तरदाताले सरकारी भ्रष्टाचार ठूलो समस्या रहेको बताएका छन्। 24%ले भ्रष्टाचार समस्या नै होइन भन्ने उत्तर दिएका छन्। इन्डोनेसियाका 92% र ताइवानका 19% उत्तरदाताले सरकारी भ्रष्टाचार ठूलो समस्याका रूपमा देखाएका छन्। यसमा नेपालका 84%ले सरकारी भ्रष्टाचार ठूलो समस्याका रूपमा रहेको उल्लेख गरेका छन्। अब हेरौँ सरकारले भ्रष्टाचार नियन्त्रणमा गरेका कामहरू के छन् त? औसतमा एसियाका यी मुलुकमा 61% उत्तरदाताले सरकारको काम सकारात्मक भएको बताएका छन्। यसमा नेपालका 62%ले भ्रष्टाचार विरुद्ध सरकारले गरेको काम राम्रो भएको बताएका छन्। म्यानमारका 93, बङ्गलादेशका 87 र फिलिपिन्सका 85%ले सरकारले भ्रष्टाचार निवारणमा राम्रो काम गरेको बताएका छन्। 76% जापानी उत्तरदाताले सरकारले भ्रष्टाचार विरुद्ध लड्न नसकेको बताएका छन्। थाइल्यान्डका 73, दक्षिण कोरियाका 55%ले र मालदिप्सका 53%ले सरकारले भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य काम गर्न नसकेको बताएका छन्।
सार्वजनिक सेवा प्रवाहमा घुस लेनदेनको अवस्था बारेमा पनि ट्रान्सपरेन्सीले उत्तरदातासँग प्रश्न गरेको थियो। भारतमा 39%ले घुस दिएर मात्रै सार्वजनिक सेवामा काम हुने बताएका थिए। एसियाली देशमा सार्वजनिक सेवामा घुस लेनदेन गर्नेमा प्रहरी सबभन्दा अगाडि रहेको प्रतिवेदनमा उल्लेख छ। 23% उत्तरदाताले प्रहरीले कुनै पनि काम गर्नु परेमा घुस माग्ने गरेको बताएका छन्। 17%ले अदालतमा समेत घुस बुझाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। 87% ताइवानका, 47% थाइल्यान्डका र 42% भारतका उत्तरदाताले प्रहरी घुस लिएर मात्रै काम गर्ने गरेको बताएका छन्। 2% जापान र मालदिप्सका उत्तरदाताले प्रहरीले घुस लिने गरेको बताएका छन्। प्रतिवेदनमा एसियाली मुलुकमा भनसुनमा धेरै काम हुने गरेको पनि उल्लेख छ। नेपालमा 29% जनताले 1 वर्षमा सार्वजनिक सेवा लिँदा भनसुन गर्नु परेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। 13% जनतालाई भोट दिनका लागि घुस खुवाइएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै 7%ले सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहार भएको वा यस्तै व्यवहार भएको व्यक्ति चिनेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनमा समग्र नेपालको अवस्थामा औसत नै देखिन्छ, कुनै शीर्षक नेपालमा कमजोर देखिन्छ भने कुनै राम्रो देखिन्छ। कस्ता मानिसलाई सर्वेक्षणमा सहभागिता गराइएको छ भन्ने प्रश्न पनि होला, तर पनि भ्रष्टाचार बढेको कुरालाई कसैले नकार्न सक्दैन। पार्टीभित्रै किचलो भइरहेका बेला प्रधानमन्त्रीप्रति उत्तरदाता आक्रोशित हुनलाई स्वाभाविक मान्न सकिन्छ। पछिल्लो समयमा राजनैतिक भ्रष्टाचार र नीतिगत भ्रष्टाचार बढेको छ। भ्रष्टाचारमा कर्मचारी अगाडि थिए भने अहिले राजनैतिक नेतृत्व पनि कर्मचारी हाराहारी रहेको प्रतिवेदनले देखाएको छ। 43% उत्तरदाताले सांसद र कर्मचारीले भ्रष्टाचार गर्ने गरेको बताएका छन्। भ्रष्टाचार विरुद्ध एजेन्सीले गरेका काम र सरकारले गरेको काम घुस लेनदेनमा 17 देशमध्ये नेपालको अवस्था राम्रो नै देखाइएको छ। प्रधानमन्त्री केपी ओलीको बोली र व्यवहारले प्रतिवेदन प्रभावित भएको देखिन्छ। प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन पनि र गर्न पनि दिन्न भनेर बोले अनुसार प्रतिफल नदेखिएको परिणामका रूपमा लिन सकिन्छ। जापान जस्तो देशमा त सरकारले भ्रष्टाचार नियन्त्रणमा काम गर्न नसकेको बहुसंख्यकले भनेको प्रतिवेदनमा उल्लेख छ। ट्रान्सपरेन्सीले उठाएका विषयलाई प्रधानमन्त्री र सरकारले गम्भीर रूपमा लिनै पर्छ। प्रतिवेदनमा प्रधानमन्त्रीको नाम समेत मुछिएकाले सुशासन र भ्रष्टाचार नियन्त्रणमा राज्य कठोर भएर अगाडि बढ्नुपर्छ। भ्रष्टाचारमा संलग्न रहेका आफू निकटलाई पहिले कारबाही गरेर अभियान अगाडि बढाउन सक्नुपर्छ। तब मात्रै जनताको विश्वास जित्न सकिन्छ। प्रश्न उठाउनेको पनि मुखमा बुझो लाग्छ। आफ्नालाई संरक्षण र अरूलाई मात्रै कारबाहीको दण्ड तिर्साउँदा शङ्का उत्पन्न हुनु स्वाभाविकै हुन्छ। निष्पक्ष र स्वतन्त्र रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई अनुसन्धान गर्न दिनुपर्छ। भ्रष्टाचार नियन्त्रण निम्ति खडा गरिएका संस्थाप्रति जनताको विश्वास कायम रहेको ट्रान्सपरेन्सीको प्रतिवेदनले देखाएको छ। छानबिन र अनुसन्धानबाट देखिएका दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। दोषीलाई जो कोही भए पनि उन्मुक्ति दिनु हुँदैन। हामीले यो भिडियो रिपोर्ट onlinekhबर.com र अन्नपूर्ण पोस्टको समाचार स्रोतको सहयोगबाट तयार पारेका हौं।